त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। आज हामी अगाडि देखिरहेका छौँ सिभिल एभिएसन रेस्क्यु एन्ड फायर फाइटिङ भेहिकल। यदि अचानक प्लेनमा आग लागि भयो भने त्यो अवस्थामा कसरी उद्धार गर्ने, यसबारे जनचेतना र तयारीका लागि एउटा कार्यक्रमको आयोजना गरिएको थियो। एभिएसन रेस्क्यु एन्ड फायर सर्भिस नेपालको हामी यहाँ दमकल पनि देख्न सक्छौँ, यसै गरी सुरक्षाकर्मीका गाडीहरू पनि हामी देख्न सक्छौँ। प्रहरी, नेपाल आर्मी, विपदको बेला नेपाल आर्मीले कसरी चाहिँ उद्धारमा खटिन्छ, त्यसको नमुना, त्यसको अभ्यास हामी देख्न सक्छौँ। क्लियर एरिया छ जहाँ नेपाल आर्मीलाई हामी देख्न सक्छौँ, जसले कुनै पनि प्लेनहरू आगलागी वा दुर्घटना हुँदाखेरि कसरी त्यसको उद्धार गर्ने, रेस्क्यु गर्ने भन्ने बारे नेपाल आर्मीले त्यसको नमुना अभ्यास गरिरहेको छ।